दर्शकबिन नमस्कार। कार्यक्रम फ्रन्टलाइन शोमा यहाँलाई हार्दिक स्वागत छ। हामी समाजका विभिन्न विषयहरूमा निरन्तर छलफल र बहस गरिरहेका छौँ। आजको संस्करणमा हामी धर्म, संस्कार, संस्कृति, जीवन र जगतको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाली भूमिमा जन्मिएर भारतमा ज्ञान आर्जन गरेर नेपाल माताकै लागि विभिन्न काम गर्नुभएको छ। जैन धर्मका उच्च गुरु, जैन धर्म र पर्यावरणको विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर श्री मणिभद्र मुनि महाराज आज हामीसँग हुनुहुन्छ। उहाँले जीवन र जगतलाई कसरी हेर्नुहुन्छ, आम जनताले जीवन र जगतलाई कसरी हेर्नुपर्छ, धर्म के हो, संस्कार के हो, संस्कृति के हो, हिन्दू धर्मभित्रको विभिन्न सम्प्रदायहरू छ, यो सम्प्रदाय बीचको समन्वय हुन्छ कि हुँदैन होला, यी र यस्तै विषयमा आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा महाराजजीलाई स्वागत गरौँ। महाराजजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जैन धर्मको तपाईँ उच्च गुरु हुनुहुन्छ, यो धर्मको विषयमा अलिकति भनिदिनुहोस् त, धर्म के हो? धर्म उच्च गुरु भनेर सरले भनिसक्नु भएको छ। जैन भनेको सम्प्रदाय हो। धर्म भनेको हाम्रो भित्रको एउटा विशेष गुणलाई धर्म भनिन्छ। जस्तै पानीको धर्म शीतल हो भनेदेखि अग्निको धर्म उष्णता र तातो हो। त्यस्तै चाहिँ हामी मनुष्य भएर जन्म लिइसकेपछि हाम्रो सबैभन्दा पहिलो धर्म हो मानवता, इन्सानियत। और मानवता र इन्सानियतका लागि हामीले के गर्नुपर्छ, कुन चाहिँ कुराहरूको विशेष हामीले ध्यान दिएर त्यो मानवता हाम्रा भित्र आओस् भन्ने गुणका लागि हामीले पुरुषार्थ गर्नुपर्छ। त्यसका लागि हामी आफैले पहिले आफूलाई नै केलाएर हेर्न सक्नु पर्यो। कुनै पनि धर्म सम्प्रदायका व्यक्तिका भित्र दया छैन भने वो व्यक्ति धार्मिक हुन सक्दैन। दया, करुणा, अहिंसा, सत्य यी जति पनि पक्षहरू छन् यी सबै धर्मका पक्षहरू हुन्। कुनै एउटा व्यक्ति या कुनै विशेष सम्प्रदायका कुरा होइन नि। जस व्यक्तिका भित्र रिस छ, जस व्यक्तिका भित्र राग छ, डाहा छ, अहङ्कार छ, लोभ छ, यी जति पनि कुराहरू छन् यी कुराहरू व्यक्तिका लागि नराम्रा पक्षहरू हुन् और धर्मका लागि यी धर्म होइनन् भन्ने हामीले बुझ्दा हुन्छ। धर्म भनेको के? जस्तै आज क्रोध अधर्म हो भने त्यसको ठिक्क विपरीत क्षमा गर्ने शक्ति मेरा भित्र आउनु भनेको त्यो धर्म हो। अहङ्कार पाप हो भनेदेखि विनम्रता धर्म हो। त्यस्तै चाहिँ एउटा सरलता, व्यक्तिको सरलता भनेको कहिलेकाहीँ मान्छेले सरल भनेको जसलाई केही पनि आउँदैन त्यो व्यक्तिलाई सरल भन्छ। तर वास्तवमा धर्मशास्त्रमा सरल भनेको त्यो व्यक्तिलाई जसको कथनी और करणी एक छ, जसका भित्र मनमा जे छ उसको वाणीले त्यही बोल्दछ भने त्यस्ता व्यक्तिलाई धर्मशास्त्रमा सरल भनिएको छ। अहिलेको मानव युगमा कथनी र करणी फरक छ। तपाईँहरू जैन धर्म मानिराख्नु भएको छ, तपाईँ जैन धर्मको उच्च गुरु हुनुहुन्छ। हरेक पटक तपाईँहरूको धर्मको प्रवचन हेर्दा, हरेक कुरा हेर्दा तपाईँहरू मुखमा मास्क लगाइरहनु भएको छ, मुख भस्त्रिका लगाइराख्नु भएको छ। यो किन लगाइरहनु पर्ने जरुरी हो? यो पनि एउटा धर्मकै पक्ष हो। किनकि अहिले त यो पुरा संसारले मुखवस्त्रिका लाउन प्रारम्भ गरिसकेको छ। और त्यो मुखवस्त्रिका लायो भनेर हामीले आफूलाई ठुलो मान्न कुनै आवश्यक छैन। तर भगवान महावीरले आजभन्दा 2500 वर्ष पहिल्यै नै वाणीमा विवेक राख्नु, हाम्रा भित्रका कुनै यस्ता नराम्रा हाम्रो भित्रबाट निस्कने तातो हावाले वायुमण्डलमा हुने साना साना वायुका जीवहरूको हत्या नहोस् र बाहिरका जीवहरू हाम्रा भित्र पसेर त्यो भित्रको हाम्रो अवस्था कमजोर नहोस् र हामी अस्वस्थ नहौँ भन्ने यी सबै कुराले गर्दा र अहिंसाको मुख्य मध्यनजर उहाँले हामीलाई मुखवस्त्रिका लाउनु वा नै त बोल्नुभन्दा अगाडि कुनै पनि वस्त्रहरू लिएर, कुनै पनि वस्त्रहरूको विवेक राखेर यसरी बोल्नु भनेर भगवान महावीरले भनिसक्नु भएको थियो। र अहिले वर्तमानमा पनि हामीले देखेका छौँ कोरोना महामारीमा प्रत्येक व्यक्तिले
मुखपत्रिका लाउनु परेको छ। मुखपत्रिका भन्नाले मास्क लाउनु परेको छ। त्यसकारण यसलाई धार्मिक पक्ष लिँदा पनि भयो। धार्मिक पक्षको साथसाथमा आज हामीले आफ्नै स्वास्थ्य र सुरक्षाका लागि हामीले गरेको भनेर मान्दा पनि भयो। र आज सरले जस्तै भन्नुभयो जैन धर्ममा कथनी अरू करणीमा कसरी एक गर्न सकिन्छ त नि भनेर भन्ने। यो जैन धर्मभित्र नि दुईवटा सम्प्रदाय छ हजुर होइन? हजुर। तपाईँ कुन सम्प्रदायको गुरु? अब क्योंकि दुईवटा सम्प्रदाय भनेका एउटा दिगम्बर अर्को श्वेतम्बर। दिगम्बर र श्वेतम्बर दुईवटा सम्प्रदाय हुन्। अब त्यो शब्दले त्यसमा जनाइसकेको छ। दिगम्बर भनेको जसले कुनै पनि वस्त्र धारण नगर्ने नग्न रहने सम्प्रदायका सन्यासीहरूलाई हामीले दिगम्बर सम्प्रदाय भन्दछौँ भनेदेखि हामीले सफेद वस्त्र धारण गर्ने हाम्रो जीवनभरको सङ्कल्प हुन्छ। त्यसकारण हामी श्वेताम्बर। यसो दिगम्बर र श्वेताम्बर दुईवटा सम्प्रदाय हाम्रो जैनीमा छ। यो जैन सम्प्रदायले मूर्ति पूजा गर्छ कि गर्दैन? जैन सम्प्रदायमा जस्तै अहिले भनिसकेको छ उहाँहरू दुईवटा सम्प्रदायमा एउटा दिगम्बर छ, दिगम्बरले मूर्ति पूजा गर्दछ। और श्वेताम्बरमा पनि दुईवटा पक्ष छन्। एउटा श्वेताम्बर मूर्ति पूजक र अर्को श्वेताम्बर स्थानकवासी र श्वेताम्बर तेह्रपन्थ। तेह्रपन्थ और स्थानकवासीले मूर्तिको पूजा नगर्ने, आत्माको आराधना गर्ने, निराकार परमात्माको आराधना गर्ने श्वेताम्बर र दिगम्बर तेह्रपन्थ सम्प्रदाय हो भने श्वेताम्बर मूर्ति पूजकले तीर्थङ्करका मूर्तिहरूको पूजा गर्ने गर्दछ। विश्वका अति प्राचीन धर्महरूमध्ये हिन्दू धर्म हो। यो हिन्दू धर्मभित्र पनि विभिन्न सम्प्रदाय उपसम्प्रदायहरू छ। यो जैन धर्म पनि हिन्दू धर्मको सम्प्रदाय या उपसम्प्रदायमा पर्छ कि पर्दैन? अब आज सबैभन्दा पहिला त हामीलाई के लाग्छ भने हाम्रो धर्म सबैभन्दा प्राचीन हो भनेर हामीले वकालत गरेर त्यसमा तर्क वितर्क गरेर हामीले आफ्नो धर्म सम्प्रदायलाई श्रेष्ठ बनाउने हाम्रो एउटा चाहना हुन्छ। धर्म सम्प्रदायलाई पुरानो बनाएर या धर्म सम्प्रदाय धेरै प्राचीन हो भनेर मात्रै धर्म सम्प्रदाय श्रेष्ठ हुन सक्दैन। धर्म सम्प्रदायलाई श्रेष्ठ बनाउनको लागि हाम्रो शुद्ध आचरण आवश्यक छ। और भगवान महावीर, भगवान बुद्ध, भगवान कृष्ण, भगवान राम यी उनका अनुयायी भइसकेपछि उहाँहरूको गौरव बढाउनको लागि या त्यो धर्म सम्प्रदायको गौरव बढाउनको लागि त्यो धर्म सम्प्रदायको चिच्याएर नारा लगाएर हुँदैन, चिच्याएर फेरि त्यो ठुलो आन्दोलन गरेर हुँदैन। स्वयं आफूलाई असल बनाएर त्यो धर्म सम्प्रदायका आचार संहिताभित्र बसेर त्यसका आचार संहितालाई मैले शुद्ध रूपमा पालन गर्न सक्यो भने त्यो धर्म सम्प्रदायको मैले इमान्दारीपूर्वक त्यो धर्म सम्प्रदायको अनुयायी भएर म आफ्नो धर्म सम्प्रदायको इमान्दारीपूर्वक पालन गर्न सक्छु। होइन भनेदेखि मेरो धर्म प्राचीन थियो, मेरो धर्म पुरानो धर्म हो, हिन्दू धर्म पुरानो हो, हिन्दू धर्मभन्दा जैन धर्म पुरानो हो भनेर यी लडेर युद्ध गर्ने दार्शनिक व्यक्तिहरूको विशेष धर्मसँग सम्बन्ध छैन। त्यसकारण जस्तै यहाँले भन्नुभयो हिन्दू धर्मको अन्तर्गत जैन धर्म हो कि होइन भनेर भन्ने पक्षमा पुराणमा जैन वैदिक परम्परा र श्रवण परम्परा दुईवटा परम्परा हाम्रो पुरानो परम्परादेखि चलिआएका छन्। र त्यसमा वैदिक परम्परामा जस्तै हामीले हिन्दू धर्मलाई मानियो भनेदेखि श्रवण परम्परामा बौद्ध र जैन यी दुईवटा परम्परा पहिलेदेखि चलिआएका धर्म सम्प्रदाय हुन्। र त्यसमा नि जस्तै अब यहाँले भनिसक्नु भएको छ हिन्दू धर्ममा विभिन्न प्रकारका धर्म सम्प्रदायहरूको जन्म भयो। र जन्म हुन नराम्रो छैन, जन्म हुन त्यति समाजका लागि घातक पनि होइन और आध्यात्म मार्गलाई घातक पनि होइन। घातक त्यहाँ छ जब हामीले आपसमा युद्ध गर्दछौँ, एक अर्काको लागि हामीले जरो खोज्ने कार्य गर्दछौँ, त्यो घातक हो। ठिक छ, आज तिमी असल छौ भनेदेखि तिमी असल हुनुमा अर्को व्यक्ति नराम्रो हो भनेर सोच्न पाइँदैन। किनकि म राम्रो छु भनेदेखि अर्को व्यक्ति पनि राम्रो हुनसक्छ। जस्तै मैले कुनै पनि परमात्माको उपासना गर्छु भने ऊ मेरो बा आमा जस्तो मेरो पूजनीय हो। व्यक्तिगत स्वतन्त्रता हो। व्यक्तिगत स्वतन्त्र। और त्यो मेरा बा आमा राम्रा छन् भनेर मैले भन्नु कुनै विशेष घटना होइन। डाक्टर श्री मणि भद्रमुनि महाराजजी, तपाईँको जन्म नेपालमा भयो। केही वर्ष अगाडिसम्म हेर्ने हो भने नेपाल एउटा हिन्दू राष्ट्र थियो होइन, अहिले धर्मनिरपेक्ष राष्ट्र छ। राज्यको धर्म हुन्छ कि हुँदैन? राज्यको धर्म हुन्छ, तर आज हामी सबैभन्दा समस्या हामीलाई के छ भने हामीलाई राष्ट्र हिन्दू चाहिएको छ या हामी स्वयं हिन्दू बन्न चाहेका छौँ। दुईवटा कुरा छन्।
आज हामी जति पनि, किनकि हामीले भन्छौँ कि हाम्रो राष्ट्रमा लगभग 85% या 90% हामी हिन्दू छौँ भनेर हामी भन्ने राष्ट्रिय जनगणनाले त्यही देखाउँछ। त्यही देखाएर वास्तवमा म हिन्दुत्व मेरा भित्र छ कि छैन त्यो जान्न आवश्यक छ। त्यसका लागि कुनै आन्दोलन गरेर सरकारसँग माग गरेर भन्दा पनि मेरा भित्रका इमान्दारीपूर्वक मैले त्यो धर्म सम्प्रदायलाई पालन गरेँ भने पालन गर्नका लागि कुनै पनि संसारको धर्म सम्प्रदायले हामीलाई रोक्नेवाला छैन। तपाईँ यसो भन्दै हुनुहुन्छ धर्मभित्र राजनीति प्रवेश गर्यो, त्यो कारण अहिले धार्मिक रूपले समाज आन्दोलित छ, सबैले आफ्नो धर्म मान्नु उनीहरूको व्यक्तिगत स्वतन्त्रता हो। त्यसो हो भने राष्ट्रले धर्मनिरपेक्ष गरेर ठिकै हो भन्ने मत तपाईँको हो? यस्तो छ, हामीले त्यसको समर्थन गर्छु भनेर भन्नेवाला पनि म छैन, किनकि नेपालको सन्दर्भमा आज हिन्दू राष्ट्रको रूपमा जुन एउटा शान्तिको सन्देश नेपालले बाहिर दिइराखेको थियो त्यो अवस्था छैन। किनकि हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि धर्म सम्प्रदायका व्यक्तिहरूलाई समस्या थिएन, तर अहिले धर्मनिरपेक्ष भइसकेपछि जुन वातावरण बन्दी, आज धर्मनिरपेक्ष भनेर किसलाई भनेका छौँ भनेदेखि हामीले द्विधर्मी सम्प्रदायको प्रशंसा गर्नु भनेको धर्मनिरपेक्ष। हेर्नु त यो कति ठुलो, हामीले भारतमा पनि धेरै, भारतमा त झन् हिन्दू मुस्लिमको आदि इत्यादिको दङ्गा त अत्याधिक हुन्छ महाराजजी। धर्मनिरपेक्ष भनेर कसलाई भनियो, कुन चाहिँ नेतालाई भनियो भनेदेखि जसले मुसलमानको प्रशंसा गर्यो त्यो धर्मनिरपेक्षवादी। ए बाबा, धर्मनिरपेक्ष भनेको त सम्पूर्ण धर्म सम्प्रदायलाई तिमीले समान रूपमा आदर गर न। यो अवस्था पहिला पनि थियो। हाम्रो हिन्दू राष्ट्र हुँदाखेरि पनि नेपालको अवस्था के थियो, प्रत्येक धर्म सम्प्रदायका व्यक्तिहरूलाई समान रूपमा आफ्नो धर्म मान्ने अधिकार थियो। जस्तै उदाहरणका लागि हिन्दू राष्ट्र हुँदै पनि हाम्रो नेपालमा के मुसलमानहरू आफ्नो सम्मानसहित जिउन पाएका थिए? राजदरबार अगाडि मुस्लिमको त मस्जिद थियो, अहिले पनि छ। अब हाम्रो पनि जैन मन्दिर यहाँ छ। अब जैन मन्दिर बन्दाखेरि पनि कहीँ कसैलाई केही अप्ठ्यारो भएको थिएन र कहीँ केही समस्याहरू आएका थिएनन्। यी राजनीतिक दलहरूले आफ्नो निजी स्वार्थका लागि होइन, राष्ट्रका हितका लागि हामीले केही गर्छौँ भनेदेखि त उसको इमान्दारिता। लेकिन जब व्यक्तिले राष्ट्र हितभन्दा स्वहितमा आफूलाई ध्यान केन्द्रित गर्छ भने त्यहाँ विडम्बना, त्यहाँ समस्याहरू आउन सक्छन्। त्यसकारण जहाँ सबैभन्दा पहिला त हामी अहिलेको वर्तमान परिस्थितिमा हाम्रा हिन्दू धर्मावलम्बीहरू जति पनि जनसमुदाय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू तडफेको अवस्था त छ। तडफेको वास्तवमा अवस्था छ भनेदेखि इमान्दारीपूर्वक हजुरले यो धर्मलाई धारण गरेर आफ्नो धर्म सम्प्रदायको जो आचार संहिता छ त्यो समाज सामान्य राख्न सक्नु पर्यो। आज क्रिश्चियन धर्म हाम्रा देशमा फैलियो भनेर क्रिश्चियन धर्मलाई हामीले टाढा गर्नको लागि आन्दोलनले हुँदैन। जैन धर्मले जीवन र जगतलाई हेर्ने दृष्टिकोण के हो? जैन धर्मले जीवन र जगतलाई यस्तो छ कि आफ्नो आफ्नो यो दृष्टि हुन्छ। त मैले भने जैन धर्म भनेर हामीले भन्दा पनि जैन सम्प्रदाय हो, एक जैन दर्शन हो। जीवन र जगत हेर्ने दृष्टि भनेको त सबै संसारले जिस तरह से धर्म सम्प्रदायले जुन हिसाबले हेर्छन् त्यही हिसाबले जैन धर्म विशेष फरकले हेर्छ भन्ने त्यसमा चाहिँ हाम्रो जस्तै यसमा अलि बारीकीमा जानियो भने जगतमा जस्तै कालखण्डहरू छन्, यो संसार कसरी चलिराखेको छ, संसारमा हामी कसरी जन्म लिएका छौँ र जस्तै पृथ्वी, अपत्य, वायु, वनस्पति यी थोडा गहिराएका कुराहरू छन्। यस्ता कुराहरूको लागि हामीले संसारलाई हेरेका छौँ भनौँ न। छ भनेदेखि तर जगतमा पनि प्रत्येक व्यक्ति असल भएर तिमी हिँड्न सक्यौ भने तिमी धार्मिक हुन सक्छौ भनेर जैन दर्शनले पनि संसारलाई के गर्छ। यो सांसारिक पृथ्वीको कुरा हो। विभिन्न धर्मशास्त्रहरूलाई हेर्ने हो भने परलोक अथवा स्वर्गको परिकल्पना छ वा नर्कको परिकल्पना छ। जैन धर्मभित्र यो छ कि छैन? छ। यसमा जहाँ किनकि पुनर्जन्म हुन्छ मान्छे होइन, यस्तो छ जति पनि आध्यात्मिक धर्म सम्प्रदायहरू छन् त्यसमा पुनर्जन्म अस्वीकार गर्ने त सवालै छैन। हामी सबैले पुनर्जन्मको स्वीकार गर्छौँ। पूर्व जन्ममा हामीले गरेको पुरुषार्थ वर्तमानको हाम्रो भाग्य हो र वर्तमानको मेरो पुरुषार्थ भविष्यको मेरो भाग्य हुनेवाला छ। भूतमा म केही थिएँ र भविष्यमा म केही हुनेवाला हुँ भन्न साथ यी सबै कुराहरू यसमा आइसके कि भाइ अब सुख भोग्ने स्थानलाई स्वर्ग भनिन्छ, दुःख भोग्ने स्थानलाई नर्क भनिन्छ। यो
सत्य हो। त्यसमा पनि कहिलेकाहीँ हामीलाई के लाग्छ भने स्वर्ग के होला र नर्क के होला भनेर भन्नुभन्दा पनि अहिले यो संसारमा हामी हुँदाहुँदै मनुष्यको रूपमा जन्म लिइसकेपछि तिमीले यो आफ्नो घर परिवार समाजलाई स्वर्गिक वातावरण दिन सक्यौ भने मरेपछि तिमीलाई अवश्य स्वर्ग के हुन्छ प्राप्त हुन्छ। र तर अहिले हाम्रो यो समाजमा हामीले एक नारकीय वातावरण बनाउने, एक दुसराका प्रति ईर्षा छ, एक दुसराको प्रति घृणा छ, यस्तो वातावरण छ भनेदेखि मरेर हामीलाई स्वर्ग मिल्नेवाला छैन। जैनीमा भनेपछि कर्मको आधारले स्वर्ग र नर्क यहीँ छ, यहीँ छ नि, यहाँ छ भन्नाले देखिने यहाँ छ, हामीले देख्न सक्ने अवस्था छ हामीलाई यहाँ। नत्र त जैन धर्ममा पनि 4 गतिहरू छन्, 84 लाख जीवा योनिहरू छन्। नरक गति, त्रियञ्च गति, पशु जगतलाई त्रियञ्च गति भनियो, त्यसै मनुष्य गति, देव गति, यिन 4वटा गतिको वर्णन विस्तार रूपमा जैन दर्शनमा आउँछ। तर भौतिकवादीहरूले त यो मान्दैनन् गुरुजी। उनको स्वतन्त्रता हो, कुनै व्यक्तिले यो मान्दैनन् भन्न साथ त्यो कुरा छैन भनेर त हामीले भन्न पाइँदैन। अब हामीले जे हामीलाई हाम्रा सर्वज्ञले भन्नुभएको छ उनले भनेअनुसार नरक पनि संसारमा स्वर्ग नरक र पुरुषार्थ र भाग्य यो सबै कुरो नभइदिएको भए संसारका सबै व्यक्ति समान हुन्थ्यो होला। कोही व्यक्तिले भिखारीको घरमा जन्म लिन्छ भने कुनै व्यक्तिले राजमहलमा जन्म लिएको छ, त्यसको पुरुषार्थ कहिलेको? आज जस्तै भौतिकवादीले त मान्दैन, होइन जे छ यही संसारमा छ, त्यसपछि केही गर्नेवाला छैन भन्दा एउटा व्यक्ति अर्बौं रुपियाँ भएको घरमा सम्पत्तिमा जन्म लिन्छ र भने कस्तो कस्तो राजमहलमा जन्म लिएको छ भने एउटा व्यक्ति सामान्य भिखारीको घरमा र एउटा नारकीय जीवन जिउनेवाला व्यक्तिको घरमा पनि त्यो जन्म लिन बाध्य भएको छ। त्यसको पुरुषार्थ त पूर्वको होला न कहीँ न कहीँ। त्यो पूर्वको पुरुषार्थले गर्दा पो वर्तमानमा उसलाई यो सबै कुरा भाग्यको रूपमा प्राप्त भयो। पूर्वार्धको हिसाब किताबले यहाँ ल्यायो अनि त्यही हिसाबले अगाडि चल्छ। अब महाराजजी, तपाईँ नेपालको स्याङ्जा जिल्लाको गाउँमा जन्मनु भएको, भारतमा गएर ज्ञान आर्जन गर्नुभयो, तपाईँ काश्मीरदेखि कन्याकुमारीसम्म पदयात्रा गर्नुहुन्छ, अहिले पनि सवारी साधन प्रयोग गर्नुहुन्न। यो सवारी साधन प्रयोग नगर्नुको कारण चाहिँ के हो? झन्डै 80,000 किलोमिटर तपाईँले जीवनमा यात्रा गरिसक्नुभयो, यो सम्भव रहेछ जीवनमा? अब सरले यति जानकारी राख्नु भयो रहेछ, जे होस् मलाई कति हिँड्नुभयो भने सोध्नुहुन्थ्यो, तर सरले पहिले भन्नुभयो यति सर हिँडिसक्नु भएछ भनेर भन्दाखेरि खुसी लाग्यो। पहिल्यै अध्ययन भइसक्यो। तर सम्भव हुन्छ र हुँदैन भन्ने कुरामा त मलाई आफूलाई थाहा छ कि म भारतको कन्याकुमारीदेखि त कश्मीर और भारतको त बम्बई गुजरातदेखि लिएर आसाम यता मेघालयसम्मको यात्रा आफ्नै पाउबाट गरेको अनुभव त मलाई आफैलाई छ। नेपालमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण लगभग 2 पटक यो भइसक्यो र त्यसको सँगसँगै मुक्तिनाथ रुकुम यो सबै एरियामा पदयात्राले अहिलेसम्मको पदयात्रा है, भविष्यमा त कहाँ कहाँ जानेवाला छौँ यो थाहा छैन, तर अहिलेसम्मका पदयात्राले हिँडेर नै सम्भव भयो। त म यहाँलाई सोध्छु सर, सायद जति ठाउँमा नेपालको जति गाउँमा र जति सहरमा र जति क्षेत्रको भ्रमण हिँडेर मैले सम्भव गरेँ भने त्यति सर घुम्न सक्नुभएको छैन कि? छैन होला। जरुर भारतको कुरो त हामीले छोड्दैन, नेपालमा पनि सम्भव छैन। होइन, अहिलेको त यो अनुपम उदाहरण हजुरमा देखियो कि 80,000 किलोमिटरको यात्रा यो जीवनको यो क्षणमा आएर तपाईँले पुरा गरिसक्नुभयो, अझै हिँड्दै हुनुहुन्छ। अब धार्मिक तीर्थस्थल पनि हिँडेरै जानुहुन्छ, सवारी साधन प्रयोग गर्दिन भन्नुभएको छ, गर्नुभएको पनि छैन। यो परिवेशलाई हेर्दाखेरि अलिकति यो 21औं शताब्दीको भौतिकवादी दुनियाँमा त अलि मान्छेले बुझ्दाखेरि हजुरलाई कुन महाराजको रूपमा, कुन योगीको रूपमा, कुन धर्म प्रचारकको रूपमा वा कुन रूपमा बुझ्ने भन्ने कौतूहलता छ कि? मान्छेले अब कौतूहलता त हुने नै भयो है। अलिकति हाम्रो सोचाइ पनि फरक छ। आज गाडी घोडामा गुड्नेवाला, हवाईजहाजमा उड्नेवाला, हेलिकप्टर लिएर हिँड्नेवाला साधुलाई हामीले वरिष्ठ मानेर मान्ने पनि कति भौतिकताप्रति आकर्षण छ भने व्यक्तिको त्यता आकर्षण जाने भयो। तर साधनाका दृष्टिले हेर्ने र आफ्नो स्वतन्त्र स्वावलम्बका हिसाबले हेर्ने हो भनेदेखि पदयात्राले हामीलाई सबैभन्दा ठुलो फाइदा के दिन्छ भनेदेखि कुनै पनि समाजलाई हेर्न नजिकबाट सम्भव छ भने पदयात्राका माध्यमबाट छ। त्यो समाजको संस्कार, त्यो समाजको संस्कृति त्यहाँ नजिकबाट गहिरिएर हेर्नको लागि त पदयात्रा नै एउटा माध्यम भयो। जस्तै अहिले उदाहरणको लागि 2020 को चतुर्मास हाम्रो आसाममा भयो,
आसामबाट भएर मारासिरी चतुर्मास भनेको के हो पहिले यो कुरो बुझ्नु जरुरी छ। भनौँ न, जस्तै यो चातुर्मास हाम्रो आसाममा थियो भनेदेखि आसाम बङ्गालबाट कलकत्ताबाट आसाम जाने खण्डमा हामीहरू पहिले झारखण्डमा यात्रा गऱ्यौँ, नेपालमा यात्रा गऱ्यौँ, सिक्किमको यात्रा दार्जिलिङ सिक्किम भुटान हुँदै हामी आसामसँग पुग्यौँ है। और आसामसँग पुगिसक्दाखेरि कति ठाउँका व्यक्तिहरूसँगको सम्बन्ध, कति ठाउँको एरियालाई हामीले नजिकबाट देखेर त्यहाँको अनुभव अहिले पनि हाम्रो मस्तिष्कमा छ। धर्म संस्कृति संस्कार र वातावरणको अन्तर्क्रिया गर्नु नजिकबाट हामीले देख्ने सौभाग्य बन्यो। त्यस्तै चाहिँ अरू यहाँलाई जस्तै अहिले भर्खर सोधिसक्नु चतुर्मास भनेको के भनेदेखि जस्तै यहाँले यो 80,000 किलोमिटरको पदयात्रा मैले मात्रै होइन गरेको, जैन साधु दीक्षा लिइसकेपछि कुनै पनि चाहे वो श्वेतम्बर दिगम्बर कोही फरक छैन, दिगम्बर श्वेतम्बर सबै साधुहरूले दीक्षा लिइसकेपछि कुनै पनि सवारी साधनको उपयोग गर्नुहुन्न। सबै पदयात्रा गर्ने, दीक्षा लिइसकेपछि पदयात्रा गर्ने र पदयात्राको खण्डमा 8 महिना पदयात्रा गर्ने र 4 महिना हामी एक ठाउँमा बस्छौँ, जसलाई चातुर्मास भनिन्छ, वर्षवास भनिन्छ। वर्षको वास यो हिन्दू परम्परामा पनि छ, वैदिक परम्परामा पनि छ। र यसमा जस्तै बौद्ध धर्ममा जस्तै यसलाई वर्षवास भनिन्छ भने जैन धर्ममा पनि र चातुर्मास वर्षवास दुवै भनिन्छ। वर्षको कालमा एउटै ठाउँमा वास गर्नेलाई वर्षवास भनिन्छ, चातुर्मास। आषाढ पूर्णिमादेखि कार्तिक पूर्णमासीसम्म यो तिथि निश्चित छ। निश्चित तिथिको अवधिमा हामी एउटै ठाउँमा बस्छौँ। त एउटै ठाउँमा बसेर धर्म ध्यान सत्सङ्ग आदि जे छ त्यो कुरा हामीले त्यहाँ गर्छौँ। 2021मा कहाँ गर्दै हुनुहुन्छ? जस्तै 2020को चतुर्मास आसामबाट गरेर अहिले आयौँ भने अहिले 2021को हामीले पोखरा नेपालको चतुर्मास निर्णय गरेर हामी वहाँबाट यो यात्रा लिएर पोखराको कुन ठाउँमा गर्दै हुनुहुन्छ? पोखराको अहिले एउटा भवन छ, त्यहाँ एयरपोर्टको ठ्याक्क एयरपोर्ट एरियामा एयरपोर्टको अगाडि जैन धर्म स्थानक त्यहाँ बनाएको छ र 23 धर्मस्थान योभन्दा पूर्वमा पनि त्यहाँ चतुर्मास सम्पन्न गरे। भनेपछि जैन धर्मको दीक्षा लिइसकेपछि सवारी साधन चढ्नु भएन। अनि यो तपाईँहरूको यो परिस्थितिले हेर्दा त समाजको ठिक उल्टो गतिमा गए जस्तो जनताले बुझ्यो भने सही हुन्छ कि गलत हुन्छ? यस्तो छ, अब उल्टो त केला भन्ने है, मेरा लागि हजुर उल्टो दिशामा बस्नु भएको छ है, हजुरको लागि म उल्टो दिशामा बसेको छु छैन र? दृष्टिकोण हेर्नु त, अब हजुर मतिर हेर्नुभएको छ भने हजुरको दक्षिणतिर छ भने मेरो मुख उत्तरतिर छ, तर फरक दृष्टिकोण फरक भएर त्यो कुरा फरक हुँदैन। मेरो चस्माको रङ कस्तो छ र मेरो चस्माको सिसाको रङ रातो छ भने मैले संसारलाई रातो देखे तापनि संसार रातो छ भन्ने मैले सोच्नु भएन, किन संसार जस्तो छ मेरो दृष्टिले मलाई त्यस्तो रूपमा देखाएको छ भन्ने त्यति हामीले के गर्न बुझ्न पर्यो। अनि संसार विपरीत चलेको छु भनेर भन्दाखेरि त हजारौँ लाखौँ करोडौँ व्यक्तिले अझै पनि पदयात्रा गरेर हिँड्ने र आजीविका उपार्जन गर्नु परेको छैन र? सम्पूर्ण ठाउँमा अहिले हाम्रो यही वर्तमान स्थितिमा गाडी घोडामा हिँडे तापनि 20-25 वर्ष पहिलेको अवस्था के थियो? सर पनि हिँड्नु होला, कति किलोमिटरको पदयात्रा गर्नुभएको होला। हामी सानो हुँदाखेरि त्यतिखेर हाम्रो घरमा नुन आउनको लागि कहीँ दिन हिँडेर घरमा गएर नुन र तेल के गर्थ्यो वस्तु त्यतिखेर। अहिले पनि नेपालका कतिपय पहाडी जिल्लाहरूमा महिनौसम्म चाहिँ नुन तेल खाद्यान्न ढुवानी गरेर मान्छेले बोकेर लिएर जानुपर्ने स्थिति छ। अहिले हाम्रै सिन्धुलीबाट हामी आउँदाखेरि त्यो बाटोमा अझै पनि सर्टकट बाटो भन्नाले पहाडी बाटाहरू मौजुद छन्, त्यहाँबाट मान्छेहरू हिँड्ने गरेका छन्। त्यसकारण यो कुनै पनि कुरा आज अलिकति हेरौँ त, आज पदयात्रा गरेर बिहान घुम्ने मान्छेको सङ्ख्या कति छ? त्यसलाई मर्निङ वाक भनेर सान देखाएकै त हो। शरीर अस्वस्थ भइदियो र पो बाध्य भयो त्यो, नत्र कोही व्यक्ति बिहानै उठेर हिँड्न चाहन्थ्यो र जाडो होस् वा गर्मी मस्त घरमा आराम गर्न चाहन्थ्यो, तर त्यो बाध्यता छ। किन कि हाम्रो यो संस्कार थियो, हाम्रो संस्कृति थियो पदयात्रा गरेर हिँड्नु है। शरीरलाई स्वस्थ बनाउनुको लागि तिमीले शरीरको के गर्नुपर्छ? उपयोग हिँडेर भए पनि गर्नुपर्छ। कमसेकम 3-4 किलोमिटरको यात्रा त प्रतिदिन हुनु पऱ्यो। पहिला जस्तै हाम्रो भनाइ थिएन, पहिला मान्छे खाना कमाउनको लागि हिँड्थ्यो भने अहिले खाना पचाउनको लागि हिँड्ने अवस्था भइसकेको छ। त त्यसकारण हिँड्न हाम्रो संस्कृति नै हो। तर साधु भनेका स्वावलम्बी भनेको साधुसँग केही पनि नभएको खण्डमा ऊ आफ्नो एक ठाउँबाट अर्को ठाउँ जान्नका लागि कसैसँग पराधीन भएर तिमीले मलाई त्यहाँ पुर्याइदेऊ या तिम्रो एउटा गाडी चाहियो, मलाई अलिकति पेट्रोल हालिदिनु पऱ्यो, एउटा ड्राइभरको व्यवस्था गर भने किन? पदयात्रा गर्ने साधुलाई केही बाधा छैन। यहाँबाट आफ्नो इच्छा भयो पोखराकालाई हामी आफ्नो हिसाबले स्वतन्त्र रूपमा हिँड्न सकिन्छ। फेरि पदयात्रामै लाग्नुहुन्छ? हाम्रो त जीवन आजीवन पदयात्रा, दीक्षा लिएपछि। सो अब यो जमिनदेखि जमिनसम्म सिमाना जोडिएका देशहरूमा त हामी पदयात्रा गर्न सकौँला, तर कतिपय सामुद्रिक मार्गहरू छ,
जस्तो सब मानिलिनुहोस् कि हजुरलाई श्रीलङ्का जानु पर्यो, श्रीलङ्का त पदयात्राले पुगिन्न, यस्तो ठाउँलाई चाहिँ तपाईँहरूले कसरी उपयोग गर्नुहुन्छ? यसमा अब एउटा त कुरा त त्यहाँ जानै परेर त्यहाँ हाम्रो खाँचो छ र हाम्रो सिद्धान्तको त्यहाँ आवश्यकता कसैलाई महसुस भयो भने त्यसका लागि पनि प्रचारकको व्यवस्था छ। प्रचारक भनेको साधु पनि होइन, गृहस्थी होइन, त बिचमा प्रचार गर्नका लागि त्यो ठाउँमा जान्छन्। तर साधु नै गएर त्यो ठाउँमा धर्म प्रचार गर्छु भन्ने साधुले यो सोच्दा हुन्छ हाम्रो आसपासमा मान्छेहरूलाई हामीले असल बनाउन सकेका छैनौँ, हामीलाई युरोप जान आवश्यक छ, अमेरिका गएर म धर्म प्रचार गर्छु, म अस्ट्रेलिया गएर धर्म प्रचार गर्छु, म लङ्कामा पनि त साधु होला। समस्या यही छ महाराजजी, हामी आफ्नो भन्दा पनि दुनियाँको चर्चा बढी गर्छ। दुनियाँको चर्चा भन्दा नि सर यसमा के छ भने आफू घुम्नका लागि के छ, यो अमेरिका घुमेर आएको, अमेरिकामा धर्म प्रचार, किन हाम्रो देशको धर्म प्रचारले तिमीलाई पुगेको थिएन र अमेरिकामा गएर धर्म प्रचार गरे मात्रै मान्छे ठुलो हुनेवाला हो, होइन नि। महाराज श्री, हामी कार्यक्रमको अन्तमा छौँ। धर्मको अन्तिम लक्ष्य के हो? धर्मको अन्तिम लक्ष्य भनेको मुक्ति है, सांसारिक सुखबाट मुक्ति अथवा होइन जीवन र मृत्युको चक्रबाट मुक्ति, दुईटा संसार। मुक्ति भनेको के, पहिला त यो बुझ्नु पर्यो। मुक्ति भन्नको लागि मुक्त हुनु हो, दुई प्रकारका सुखहरू छन्। एउटा सुख भौतिक सुख भयो, एउटा सुख हो आध्यात्मिक सुख। भौतिक सुख क्षणिक, आध्यात्मिक सुख शाश्वत। आध्यात्मिक सुख एकपटक जीवनमा आइसकेपछि दुःखका रूपमा परिणत हुँदैन, और भौतिक सुख सुखाभास हो, त्यसले सुख दिँदैन। बार बार सुख, बार बार दुःख। त्यो बार बार सुख पनि होइन। आज सरलाई गाडीको चाहना छ भनेदेखि गाडी मिले मलाई सुख मिल्ला भन्ने एउटा भित्र चाहना छ, गाडी मिलिसकेपछि त्यो सुख समाप्त। नमिल्ने जेलसम्म सुन, मिलिसकेपछि माटो। त्यसकारण यो भौतिक संसारमा त सम्पूर्ण संसार एउटै व्यक्तिलाई प्राप्त भए पनि त्यो व्यक्तिको इच्छा पूर्ण हुँदैन। यो धरती आमामा संसारका प्रत्येक जीवको पेट भर्ने व्यवस्था उसँग छ, तर एउटा व्यक्तिको इच्छा पूर्ण गर्ने शक्ति उसँग छैन। इच्छा पूर्ण गर्ने, तर आवश्यकता पूर्ण गर्ने शक्ति त धरती मातामा छ। त्यसकारण सुख भनेको त्यो जसलाई अशान्तिलाई स्वीकार गर्न सक्ने अवस्था नै शान्ति हो। अशान्तिलाई स्वीकार गर्ने शक्ति नै शान्ति हो। जस्तै यहाँहरूले भगवान् रामको जीवनको घटना त हामी सबैलाई थाहा नै छ। भगवान् राम राज्य अभिषेक मिल्ने बधाईको बेलामा जुन अवस्थामा थिए भने राज्यबाट वनवास जाने बेलामा पनि उनको अवस्था त्यही थियो, त्यो सुख हो। त्यो त राम राज्यमा पनि रावण जस्ता थिए। द्वापरको कुरा गर्ने कृष्णको पालामा पनि कंसहरू थिए, अहिले पनि कंसहरू त रावण प्रवृत्तिको त यो संसारमा बिगबिगी छ। होइन, मैले भनेको त रामको अवस्थामा पुग्नको लागि मैले त्यो सुख र दुःखमा दुःख र सुखलाई समान रूपमा स्वीकार गर्ने शक्ति आउनु भनेको शाश्वत सुख हो। मैले यहाँलाई प्रशंसा गरेँ भने हजुरलाई खुसी लाग्छ भने, यहाँको मलाई मैले गाली दिएँ भने मलाई दुःख लाग्छ। गाली र प्रशंसामा समान रूपमा मैले स्वीकार गर्ने शक्ति मेरा भित्र ल्याएँ भने त्यो अवस्थालाई सम्भाव अवस्था भनिन्छ, समता अवस्था भनिन्छ। सम्भाव र समता संसारमा सबैभन्दा ठुलो सुख। और त्यो सुख प्राप्त गर्नका लागि हामीले संसारमा कुनै वस्तुसँग जोडिएर होइन, तोडेर हामीले के गर्न सक्छौँ। आज हाम्रो कुनै पनि वस्तुका प्रतिको आकर्षण, त आकर्षणले के गर्छ, हामीलाई दुःख दिन्छ। मेरो परिवार, मेरो धन सम्पत्ति, मेरो घर, यी सबै कुरा गर्दा गर्दै मेरा शरीरले पनि मलाई दुःख दिएको छ। आज कोरोनाको भय हामीलाई त्यो भयभीत गर्न। महाराजजी, हामी कार्यक्रमको एकदम अन्तमा छौँ। अन्त्यमा टेलिभिजन हेरिरहने दर्शक श्रोताहरूको लागि के सन्देश दिन चाहनुहुन्छ? अब सबैभन्दा पहिला सबैलाई सन्देश त मैले यो दिन्छु कि हामीले अरूलाई परिवर्तन गर्ने होइन, हामीले स्वयंलाई परिवर्तन गर्नुपर्छ। आज अरू असल भइदिएदेखि म संसारमा सुखी हुन्थेँ भन्ने जो एउटा चाहना छ, यो निरर्थक अज्ञान अवस्था हो। इसलिए हामीले आफूलाई असल व्यक्ति बनाइसकेपछि सम्पूर्ण संसार मेरो लागि असल हुन्छ। र अहिलेको यो कोरोना महामारीको बेलामा कोरोनाबाट लड्नको लागि आफ्नो मनोबल मजबुत बनाउन पर्छ र आफ्नो भित्रको आन्तरिक शक्तिलाई बलियो बनाउन सक्यौँ भनेदेखि हामीलाई सुख शान्ति प्राप्त हुन सक्छ। त्यसकारण यो सबैका लागि आज हाम्रो आहार शुद्ध हुन परम आवश्यक छ। योगा ध्यानप्रति हाम्रो विशेष ध्यान भइदियो भनेदेखि यो यस्ता रोगलाई हामीले प्रतिकार गर्ने क्षमतालाई भित्रैबाट हामीले बढायौँ भनेदेखि हामीलाई यसको के हुनसक्छ, यो कोरोनाबाट पनि हामी यति भयभीत हुन। भोजन शुद्ध भयो भने भजन शुद्ध हुन्छ। आहार शुद्धि त प्रथम आवश्यक हो, क्योंकि आहारको प्रभाव हाम्रो शरीरमा पर्छ। आहार शुद्धि नै संसारमा सबैभन्दा
अध्यात्म मार्गका लागि परम आवश्यक। हुन्छ महाराजजी, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो धार्मिक, आध्यात्मिक र जीवन र जगतलाई हेर्ने जुन दृष्टिकोणको बारेमा आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ सर। दर्शकहरू, आजको संस्करणमा हामीले जीवन र जगतलाई हेर्ने दृष्टिकोण, धर्मले मानिसलाई कसरी परिवर्तन गर्न सक्छ, आफू कसरी परिवर्तन हुने, यी र यस्तै विषयमा एकदम गहन र गहिरो रूपमा विश्लेषण गऱ्यौँ। आजका हाम्रा अतिथि हुनुहुन्थ्यो डाक्टर श्री मणिभद्र मुनि महाराज। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। बिदा चाहन्छौँ। नमस्कार।